सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई म नेकपा एमालेको महासचिव वाम गठबन्धनद्वारा समर्थित काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेदवारको नाताले सबभन्दा पहिले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। हामीहरू यति बेला निर्वाचनको एउटा महाअभियानमा उपस्थित भएका छौँ। यो निर्वाचनले कसैलाई जिताउने वा कसैलाई हराउने मात्रै होइन, यो निर्वाचनले एउटा ऐतिहासिक फैसला गर्दैछ देशमा। त्यो फैसला देशलाई फेरि अस्थिरतातर्फ लैजाने वा देशलाई राजनीतिक स्थायित्व प्रदान गर्ने हो, यस चिजको फैसला हुँदैछ। हामी वाम गठबन्धनमा आबद्ध भएकाहरूले भनेका छौँ, हामी वामपन्थीहरूको बहुमतको सरकार बनाएर यो मुलुकमा राजनीतिक स्थायित्व दिन चाहन्छौँ। राजनीतिक स्थायित्वको लागि बहुमतको सरकार जरुरी छ। यही बहुमतको सरकार निर्माणको लागि अब हामीहरू यो निर्वाचनलाई जितको एउटा महाअभियानमा परिणत गर्न चाहन्छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो निर्वाचन त्यही ऐतिहासिक फैसलाको एउटा महत्त्वपूर्ण कडी हुनेछ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आजको यो निर्वाचन विगतमा भएका निर्वाचनहरू जस्तो होइन र हुन सक्दैन। लामो समयदेखि यो मुलुक राजनीतिक अस्थिरताले आक्रान्त रह्यो। 6-6 महिनामा सरकार ढल्ने बनेका सरकारहरूले एक वर्षको मुख देख्न नपाउने, सरकार टिकाउनको लागि वाञ्छित अवाञ्छित टेको लगाएर बस्नुपर्ने, यो एउटा दुर्भाग्यपूर्ण सिलसिला हामीले भोग्यौँ। यस्तो अवस्थामा देशको अर्थतन्त्र झन्झन बर्बाद हुँदै गयो, मुलुकको सामाजिक सांस्कृतिक सम्बन्धहरू विघटित हुन थाले, वैदेशिक हस्तक्षेप र थिचोमिचो झन्झन बढ्न थाल्यो। हाम्रा स्वाभिमान र स्वतन्त्रताका कुराहरू कमजोर बन्न थाले। राजनीतिक नेतृत्व सधैँभरि सरकार बनाउने सरकार गिराउने यही धन्दामा लागिरह्यो। यस्तो अवस्थाले देशलाई झन्झन कमजोर बनाउँदै लग्यो र यही सिलसिला जारी रहने हो भने हाम्रो देश थप विपन्न हुनेछ, यो देश थप सङ्कटमा पर्नेछ। यसबाट यो देशलाई मुक्ति दिलाउनको लागि हामी वामपन्थीहरूले भनेका छौँ, नेकपा एमाले घोषणा गरेको छ, यो मुलुकमा बहुमतको सरकार आवश्यक छ। यो बहुमतको सरकार नहुने हो भने देशलाई यो बर्बादीबाट बचाउन सकिँदैन। त्यस कारणले देशलाई बर्बादीबाट बचाउनको लागि, व्यथितबाट बचाउनको लागि अब यो मुलुकमा बहुमतको सरकार जरुरी छ। हामी त्यही बहुमतको सरकारका लागि यो निर्वाचनले एउटा ऐतिहासिक फैसला गरोस् भन्ने उम्मेदका साथ यो अभियानमा जुटेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई लाग्न सक्छ बहुमत वामपन्थीहरूले मात्रै ल्याउने कि अरूलाई पनि ल्याउन दिने। हामी भन्छौँ, प्रतिस्पर्धाको राजनीतिमा जस कसैले पनि हिम्मत गरे हुन्छ, आँट गरे हुन्छ,
तर हामी नेपाली जनतालाई इतिहासका प्रसङ्गहरू सम्झाउन चाहन्छौँ। हाम्रो मुलुकमा बहुमतको सरकार बनाउने भाग्य काङ्ग्रेसले पाउँदै पायो। हिजो 2015 सालमा यही काङ्ग्रेस, अहिलेको काङ्ग्रेस, जसले 2/3 बहुमत ल्यायो, तर त्यो 2/3 बहुमत ल्याउने काङ्ग्रेसले मुलुकमा राजनीति स्थायित्व दिन सकेन, सुशासन दिन सकेन, समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउन सकेन। 18 महिना पुग्दा नपुग्दा 2/3 बहुमत पाएको काङ्ग्रेसको शासन ढल्यो। तर यसको समीक्षा काङ्ग्रेसले कहिले गरेन। हामी हेर्दैछौँ 30 वर्षसम्म नेपाली जनताले त्यही काङ्ग्रेसको अयोग्यताका कारण निरङ्कुशताको कालरात्रिमा जीवन बिताउनु पर्यो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि फेरि काङ्ग्रेसले बहुमत ल्यायो। 2048 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, तर बहुमत ल्याएर पनि काङ्ग्रेसले राजनीतिक स्थायित्व दिन सकेन, आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउन सकेन, मुलुकमा सुशासन दिन सकेन, लोक कल्याणकारी कामहरू गर्न सकेन, र त्यसपछि संसदीय अभ्यासमा फोहोरी खेलहरूको सिलसिला चल्दै गयो। हामी ती प्रसङ्गहरू अहिले सम्झन सक्दैनौँ। यति घिनलाग्दा अभ्यासहरू भए जसले संसदीय प्रणालीलाई लज्जित बनायो। 56 सालमा हामी हेर्दैछौँ नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। अहिलेकै प्रधानमन्त्री, त्यस बेला पनि प्रधानमन्त्री बन्नुभयो, तर उहाँ प्रधानमन्त्री बनेर मुलुकमा प्राप्त भएको प्रजातन्त्रलाई दरबारमा बुझाउनु भयो। यो काङ्ग्रेसको विगत हो। म यहाँहरूलाई भन्न चाहन्छु, पटक पटक बहुमत ल्याउने, मुलुकमा राजनीति स्थायित्व दिन नसक्ने, सुशासन दिन नसक्ने, भ्रष्टाचारलाई बढावा दिने, लोक कल्याणकारी कामहरू गर्न नसक्ने काङ्ग्रेस अहिले फेरि बहुमतको माग जनताको बिचमा गर्छ भने यो मागको राजनीतिक र नैतिक औचित्य छैन। हामी कुनै हालतमा त्यो चिज स्वीकार्न सक्दैनौँ। यस्तो अवस्थामा हामीले भनेका छौँ, अब मुलुकले वामपन्थीहरूको बहुमतको सरकार चाहेको छ। यो वामपन्थीहरूको बहुमतको सरकार, म यहाँहरूलाई भन्न चाहन्छु, म त्यो वाम गठबन्धनको पार्टी एकता संयोजन समितिको एउटा जिम्मेवार सदस्यको नाताले त्यो गठबन्धनको एउटा घटक नेकपा एमालेको महासचिवको नाताले तपाईँहरू समक्ष भन्न चाहन्छु, हामीहरू वामपन्थीहरूको बहुमतको सरकारले 5 वर्षसम्म यो मुलुकमा सरकार सञ्चालन गर्नेछ। यो सरकारले मुलुकलाई राजनीति स्थायित्व प्रदान गर्नेछ। यो 5 वर्षको अवधिमा सरकार गिराउने, ढाल्ने, फोहोरी खेलहरू हुने छैनन्, र यो 5 वर्षको अवधिमा सुशासनलाई हामी सुनिश्चित गर्छौँ। हामी भ्रष्टाचारका कुराहरूलाई नियन्त्रण गर्छौँ। हाम्रो प्रतिबद्धता के हो भने, भ्रष्टाचारमा डुबेकाहरूले अब उन्मुक्ति पाउने छैनन्। भ्रष्टाचारको विरुद्धमा यो वाम गठबन्धनको सरकार चट्टान जस्तो भएर उभिनेछ। भ्रष्टाचारीहरूसित सम्झौता गर्ने छैन, यो हाम्रो प्रतिबद्धता हो। हामीले भनेका छौँ, आर्थिक समृद्धिको लागि हामी 1 वर्षमा के गर्ने, 2 वर्षमा के गर्ने, 3 वर्ष, 4 वर्ष र 5 वर्षमा के गर्ने, हाम्रा योजनाहरू हामीले सार्वजनिक गरेका छौँ।
ती योजनाहरू चुनावमा भोट पाउनको लागि अगाडि सारिएका जाली कुराहरू होइनन्। हामी जनतासित उभिएर शपथ खान्छौँ, ती हामीले अगाडि सारेका चिजहरू हामी पुरा गरेर छोड्छौँ। अहिले घोषणा पत्रमा कबुल गरेका हाम्रा कुराहरूमा आधारित भएर जनता सामु उभिएर हामी परीक्षा पास गर्न चाहन्छौँ। हाम्रो प्रतिबद्धता यो हो, हामी यस आधारमा मुलुकलाई अगाडि लैजान चाहन्छौँ। हामीले हिजो जब लोक कल्याणकारी कामका कुरा अगाडि सार्यौँ, हाम्रो आदरणीय नेता मनमोहन अधिकारी प्रधानमन्त्री बन्नु भएको बेला उहाँले लोक कल्याणकारी कामको सुरुवात गर्नुभयो। हामी सबैलाई थाहा छ, त्यस बेला ज्येष्ठ नागरिकहरू हाम्रा आमा बा बाजे बजैहरूले राज्यको तर्फबाट सम्मान पाउनुभयो। यो नेपालको इतिहासमा, दक्षिण एसियाको इतिहासमा पहिलो पटक यो कामको प्रारम्भ भएको थियो। हामीले त्यस बेला गाउँको विकासको लागि हामीले तल केन्द्रबाट सोझै रकम पठायौँ। नेपाली समाजमा उपेक्षित अपहेलित रहनुभएका एकल महिलाहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने कुराको सुरुवात गरियो। हामीले दलित उत्पीडितहरू अवसर नपाएकाहरूलाई राज्यको तर्फबाट सहयोग पुर्याउने हामीले घोषणा गर्यौँ। बजेटको व्यवस्था हामीले त्यस अनुरूप गर्यौँ। हामीले यस्तो काम गर्दा त्यस बेला हामीलाई आलोचना गर्नेहरूले भन्दै थिए, राज्यको ढिकुटी एमालेहरूले कनिका छरे जस्तो छर्यो भनेर। काङ्ग्रेसका अर्थशास्त्रीहरू, अर्थमन्त्रीहरू हामीलाई औँलो ठड्याउँदै थिए। हामीले भन्यौँ, सरकार भनेको व्यापारी होइन, सरकार भनेको लोक कल्याणकारी काम गर्ने संस्था पनि हो, त्यस कारणले सरकारले यो काम गर्नुपर्छ भनेर हामीले ती आलोचना गर्नेहरूलाई जवाफ दिएका थियौँ। अहिले पछिल्लो पटक हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्नुहुँदा उहाँले त्यही कुरालाई निरन्तरता दिएर प्रत्येक महिना 2000 पुर्याउनु भयो र वाम गठबन्धनको सरकार बन्यो भने हामीले भनेका छौँ त्यो गठबन्धन सरकारले, बहुमतको सरकारले अब ज्येष्ठ नागरिकहरूलाई प्रत्येक महिना 5000 दरले सरकारको तर्फ भत्ता प्रदान गर्ने छ। हामीहरूलाई आलोचना गर्नेहरूलाई हामी सोध्न चाहन्छौँ, सरकार भनेको बिजनेस व्यापार गर्ने संस्था होइन, सरकार भनेको जनताको हितमा लोक कल्याणकारी काम गर्ने संस्था हो। हामी यो अभियानका साथ अगाडि बढ्न चाहन्छौँ। हामीले विकास निर्माणका कुराहरूमा भनेका छौँ, अहिले हामी 10 वर्षमा यो मुलुकमा 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ। काङ्ग्रेसका नेताहरू भन्नुहुन्छ अब अधिनायक बाद आउने हो, हामी बिजुली उत्पादन गर्ने कुरा गर्छौँ, उनीहरू भन्छन् अधिनायक बाद आउने कुरा हो। हामी भन्छौँ 10 वर्षमा 70,000 किलोमिटर पक्की सडक यो देशमा बनाउँछौँ। शेरबहादुर देउबाजी भन्नुहुन्छ अब अधिनायक बाद आउने भयो। हामी भन्छौँ 10 वर्षमा यो देशका कुनै पनि नागरिकहरूले अब अप्रशोधित पानी पिउनु पर्ने छैन, सबै जनतालाई शुद्ध पिउने पानीको व्यवस्था गर्छौँ। काङ्ग्रेसका नेताहरू भन्नुहुन्छ ल अब अधिनायक बाद आयो। हामी सडक बनाउने कुरा गर्छौँ, बिजुली बाल्ने कुरा गर्छौँ, बाटो बनाउने कुरा गर्छौँ, शुद्ध पानी पिउने कुरा गर्छौँ, हामी 2000 किलोमिटर रेलवे लाइन बिछ्याउने कुरा गर्छौँ, हामीले अन्तर्राष्ट्रिय हामी हवाई मैदानहरू 5 वटा बनाउने कुरा गर्छौँ। काङ्ग्रेसले हामीलाई गाली गर्छ अब देशमा अधिनायक बाद आयो। म सोध्न चाहन्छु, विकास र निर्माणको कुरा गर्दा अधिनायकवाद देख्छौँ भने हामीलाई मन्जुर छ, हामी अधिनायकवादी हुन तयार छौँ,
विकास निर्माणको अभियानमा अगाडि बढ्दा अधिनायकवादी भन्छौँ भने हामीलाई मन्जुर छ। तर हामीलाई अधिनायकवादी भन्नेहरूले बुझ्नुपर्छ, यो देशमा संविधान जारी कसले गर्यो, यो संविधान जारी गर्ने को हो। हिजो संविधान जारी गर्ने बेलामा हामीलाई आँखा तर्नेहरू थिए, देशभित्र पनि थिए र देश बाहिरकाले पनि आएर हामीलाई आँखा तरेका थिए, आँखा तर्दै भनेका थिए खबरदार संविधान जारी नगर, संविधान जारी गर्न पाउँदैनौ, हामीलाई आँखा तरेर भनेका थिए। त्यो आँखा तरेको देखेपछि खुट्टा कमाउनेहरू को को थिए, काङ्ग्रेसको पङ्क्तिमा गएर तपाईँहरू सोध्नु होला। संविधान जारी गर्ने बेलामा संवैधानिक हैसियतमा बसेका संविधान जारी गर्नुपर्ने व्यक्तिहरू खुट्टा कमाउँदै थिए, कार्यकारी ठाउँमा बसेर संविधान जारी गर्न भूमिका खेल्नुपर्नेहरू खुट्टा कमाउँदै थिए र भन्दै थिए एक महिना पर्खिदिनुहोस्, दुई महिना पर्खिदिनुहोस्। हामीले सोध्थ्यौँ किन पर्खने, खुट्टा कमाउँदै उनीहरू भन्थे उनीहरूले मान्दैनन्, उनीहरूले मान्दैनन्, उनीहरूलाई मनाउन दुई महिना पर्खिदिउँ भनेर संविधान घोषणा गर्ने कुरालाई लटकाउन चाहँदै थिए। हो, त्यस्तो बेलामा हामी नेपालका कम्युनिस्टहरूले दृढतापूर्वक उभियौँ र भन्यौँ यो संविधान हामी जारी गर्छौँ, संविधान जारी गर्ने अधिकार नेपाली जनताको हो, हामी कसैले आँखा तरेर पनि यसलाई रोक्दैनौँ। हामीले जवाब दियौँ र संविधान जारी भयो। यो संविधान जो पूर्ण लोकतान्त्रिक छ, समावेशी छ, यो लोकतान्त्रिक संविधानमा जहाँ जातिको प्रतिनिधित्व, भाषाको मर्यादा, भाषाको सम्मान, भाषाको प्रतिनिधित्व सबै व्यवस्था छ, 32 धारामा मौलिक अधिकार सम्बन्धमा व्यवस्था छ, यस्तो संविधान जसले कम्युनिस्टहरूले जारी गरे, जसलाई त्यस्तो संविधान जारी गर्ने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भनेर बकवास गरिँदैछ। हामी के जवाब दिन्छौँ भने हामी देशको हितमा उभिन्छौँ, तिमी अधिनायकवादी बनेको देख्छौ भने देख, हामीलाई कुनै मतलब छैन। हामी नेपाली जनताको पक्षमा उभिन्छौँ, तिमी अधिनायकवादी देख्छौ भने देख, हामीलाई कुनै मतलब छैन। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहन्छौँ, हामीले जारी गरेको संविधानको पक्षमा उभिन्छौँ, यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्छौँ। हो, हामीले यसो गर्दा तिमी अधिनायकवादी बन्ने कुरा गर्छौ भने कोही बात छैन, तिमी पक्की रहू, हामी यो अभियानमा एक रत्ती पनि पछाडि पर्दैनौ, हाम्रो यो अभियान जारी हुन्छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिलेको निर्वाचनले एउटा चिजको फैसला गर्दैछ, नेपालको इतिहासमा पहिलो पटक अब हाम्रो देश वामपन्थीहरूको बहुमतको सरकार निर्माण गरेर मुलुकलाई अगाडि बढाउँदैछ। यसको लागि तपाईँहरूले अब धेरै प्रतीक्षा गर्नु पर्दैन। आज मङ्सिर 18 हो, चिच्याउनेहरू चिच्याइरहू, आरोप लगाउनेहरू लगाइरहू, मङ्सिरको अन्तिम हप्ता, धेरै उता गयो भने पुसको पहिलो हप्ता, नेपाल राष्ट्र नेपाली जनताले वामपन्थीहरूको नेतृत्वको बहुमतको सरकार बन्यो बन्यो बन्यो, यसलाई कसैले रोक्न सक्दैन। यो चिज म तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु। हो, अहिले त्यसै कारणले यो सबै कुराहरू भइरहेको छ। अहिले भनिँदैछ अधिनायकवादको कुरा, अहिले भनिँदैछ सम्पत्ति लुटिन्छ भन्ने कुरा, अहिले भनिँदैछ कम्युनिस्टहरूको शासन आयो भने विदेशी पुँजी आउँदैन यो देशमा, अहिले भनिँदैछ कम्युनिस्टहरूको शासन आयो भने रुन पनि पाइँदैन भनेर भनिँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु त्यो पराजयको मानसिकताबाट
छटपटिएर बोलेको बोली हो। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी आफूले जारी गरेको संविधानको पक्षमा छौँ, यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी संविधानको पक्षमा उभिएर देशलाई अगाडि बढाउन चाहन्छौँ, हाम्रो प्रतिबद्धता यो हो। त्यसकारणले यो निर्वाचनले फैसला गर्नुपर्ने विषय, अब देश उल्टो दिशातर्फ जान सक्दैन, अब देशले उल्टो दिशा सही दिशा समात्नेछ। हाम्रो एउटा विश्वासको मतले नेपालको इतिहासमा एउटा ऐतिहासिक फैसला हुँदैछ, त्यही फैसला अबको प्रतीक्षामा हामी छौँ। मैले यहाँहरूलाई भने, आज मङ्सिर 18 गते, धेर दिन पर्खनु पर्दैन, यही मङ्सिरको अन्तिम हप्ता वा पुसको पहिलो हप्तासम्म एउटा नयाँ अध्यायको प्रारम्भ हुनेछ, जसका हकदार हामीहरू हुनेछौँ। यो चिज यहाँहरू सबै जनताले, मतदाताहरूले बुझ्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अहिले हामीहरू यो ठाउँमा उम्मेदवारी दिइरहँदा पूर्व वक्ता साथीहरूले भन्नुभएको छ, हामी कुनै अर्को ठाउँका मतदाता होइनौँ, यही ठाउँमा हामी 2.5-3 दशकदेखि निरन्तर जनताको बिचमा काम गर्दै आएका व्यक्तिहरू हौँ। हामीहरूले सङ्कल्प गरेका छौँ, अब जनतासितको सम्बन्धभन्दा ठुलो चिज केही हुँदैन, यो सम्बन्धलाई तोड्नु हुँदैन, जनताको सम्बन्धको बलमा मात्रै हामी बाँच्न सक्छौँ। यस आधारमा हामीले उम्मेदवारी दिएका हौँ। हामीले यो उम्मेदवारी दिइरहँदा जनताको साथ समर्थनलाई हामीले जहिले पनि स्वागत गरेका छौँ, हामीले त्यो चिजको चाहना गरेका छौँ। म यहाँहरूसित निवेदन गर्न चाहन्छु, हामी उम्मेदवारहरू अब यो 5 नम्बर क्षेत्रका जनता सामु, हामी 5 नम्बर क्षेत्रका जनता सामु फेरि हामी परीक्षा दिनको लागि उभिएका छौँ। जनताको सद्भावको बलमा हामी यो परीक्षा पास गर्न चाहन्छौँ। तपाईँहरूको सद्भाव र समर्थनले अब हाम्रो उम्मेदवारीले जित हासिल गर्ने हामीलाई विश्वास छ। तपाईँहरूसित यही अनुरोध गर्न चाहन्छौँ। जहाँसम्म यो क्षेत्रको कुरा छ, म यहाँहरूलाई भन्न चाहन्छु, हामीहरू यो क्षेत्रको विकासको लागि हामीले जे गर्नुपर्ने हो, स्थानीय तहमा निर्वाचित प्रतिनिधि संस्थाहरू जुन छन्, ती प्रतिनिधि संस्था हिजो 20 वर्षदेखि थिएनन्, अहिले बल्ल ती निर्वाचित भएका छन्। ती निर्वाचित प्रतिनिधि संस्थाहरूले जनताको बाटोको समस्या, खाने पानीको समस्या, ढलको समस्या, सडक बत्तीको समस्या, सुरक्षाको समस्या यी स्थानीय तहहरूले गर्नेछन्। हो, ती स्थानीय तहलाई सबल बनाउनको लागि हामीहरू माथिबाट सहयोग पुर्याउने छौँ। मेरो उम्मेदवारी, म प्रतिनिधि सभामा उम्मेदवार भइरहेको बेलामा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मेरो उम्मेदवारीमा 2टा विषयमा म केन्द्रित गर्न चाहन्छु। एउटा, म राष्ट्रिय राजनीतिमा मेरो जुन पदीय जिम्मेवारी छ, त्यो जिम्मेवारीको आधारमा म राष्ट्रिय राजनीतिलाई सही दिशा दिनेतर्फ मेरो सधैँभरि प्रयत्न रहनेछ, म त्यसमा कहिले पनि चुक्ने छैन। यो मुलुकको राजनीति स्थायित्वको लागि, मुलुकको समृद्धिको लागि, मुलुकबाट भ्रष्टाचारलाई अन्त गर्नको लागि मेरो सधैँभरि प्रयत्न जारी रहनेछ। म राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, हाम्रो देशको एउटा सार्वभौमिक अधिकारको पक्षमा म सधैँभरि दृढतापूर्वक उभिनेछु। यो क्षेत्रका जनतासितको मेरो सम्बन्धमा म कहिले पनि कमजोर हुन दिने छैन। मैले भनेको छु, यो क्षेत्रका जनताहरूको विकासको चाहनालाई पुरा गर्नको लागि मेरो प्रयत्न सधैँभरि जारी रहनेछ। म कुनै ठाउँमा कुनै काम गरिरहँदा पनि यो ठाउँका जनतासितको सल्लाह सहमतिबाट
जनताको सुझावको आधारमा मात्रै अगाडि बढ्ने म अठोट व्यक्त गर्दछु। र मैले तपाईँसित उभिएर भन्नु पर्दछ, मैले तपाईँहरूको प्रतिनिधि बन्ने आँट गरिरहेको बेलामा म तपाईँहरूसित यो सभामा उभिएर भन्न चाहन्छु, यो चुनौतीको बिचमा तपाईँहरूको साथ सहयोग पाएर म अगाडि बढ्ने छु। मैले अगाडि बढिरहँदा कति काम गर्न सक्छु, कतिपय कुराहरू गर्न नसकौँला, तर एउटा कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मैले तपाईँहरूको मतको कहिले पनि म अपमान गर्ने छैन। तपाईँहरूले मत दिएर विजयी बनाएपछि यस्तो मान्छेलाई मत दिएर धिक्कार भएछ भनेर तपाईँहरूको उठेको शिरलाई कहिले झुक्न दिने छैन, म तपाईँहरूको शिरलाई सुनैभरि उठाइरहने छु। अहिले हामीले देखेका छौँ कतिपय पार्टीका नेताहरू, मन्त्री भएका, वरिष्ठ बनेकाहरू भ्रष्टाचारमा मुछिएर दुई हातमा हत्करी लगाएर अर्काले अनुहार देख्छ भनेर कालो टालोले छोपेर हिँडेको हामीले देखेका छौँ। म तपाईँहरूलाई वचन दिन चाहन्छु, म नेकपा एमालेको महासचिव, यो 5 नम्बर क्षेत्रको उम्मेदवार, तपाईँहरूको विश्वासको मतलाई घृणित ढङ्गले कहिले पनि म त्यसलाई अगाडि बढाउने छैन, म तपाईँहरूको गर्वले उठेको शिरलाई कहिले पनि झुक्न दिने छैन। यो मेरो प्रतिबद्धता हो, म तपाईँहरूको साथ र सहयोगको लागि जहिले पनि तपाईँहरूको बिचमा रहनेछु। मैले यो क्षेत्रको विकासको लागि केही प्रतिबद्धता व्यक्त गरेको छु, त्यो प्रतिबद्धताहरू तपाईँहरूको बिचमा मैले पुर्याएको छु। म अहिले यो सभामा पनि भन्न चाहन्छु, हाम्रो संविधानले भनेको छ जनतालाई स्वास्थ्य र शिक्षाको लागि यो मौलिक अधिकारमा राखेको छ, तर मैले देखेको छु यो क्षेत्रका जनताको शिक्षा र स्वास्थ्यमा सहज पहुँच छैन। यो सहज पहुँच पुर्याउनको लागि मैले यो कुराको थालनी गर्नेछु। यो थालनी गरिरहँदा मैले यो क्षेत्रमा रहेका 22 वटा अस्पताल, 3.5 दर्जन नाम चलेका स्कुल र कलेजहरू छन्, हो ती संस्थाहरूसित अब स्थानीय तहमा निर्वाचित हाम्रा प्रतिनिधि संस्थाहरूको सहकार्यको औपचारिक प्रारम्भ गर्नेछु र शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँच पुर्याउने छु। मैले यो सँगसँगै भनेको छु, पुरातात्विक महत्त्वको, ऐतिहासिक सांस्कृतिक महत्त्वको क्षेत्र हो, तर त्यसको विकास हुन सकेको छैन, यो बडो दुर्भाग्यपूर्ण स्थिति हामी भोग्दैछौँ। मैले भनेको छु यो 5 नम्बर क्षेत्रका जनताको प्रतिनिधि बनेपछि मैले यहाँहरू समक्ष पनि म औपचारिक घोषणा गर्न चाहन्छु, हाँडी गाउँ क्षेत्र जहाँ कुनै बेला लिच्छवी कालको राजधानी थियो, त्यो लिच्छवी काल जहाँ कैलाशपुर दरबार थियो, जुन लिच्छवी काललाई नेपालको स्वर्णिम काल भनिन्छ, हो त्यस्तो स्वर्णिम कालको दरबार भएको ठाउँ हाँडी गाउँ, त्यहाँ अहिले पनि शिलालेख र ताम्रपत्रहरू भेटिन्छन्, तर त्यसको व्यवस्थित छैन। कैलाशपुर दरबारका अवशेषहरू अहिले पनि त्यसका भेटिन्छन्, तर त्यो पुनर्निर्माण गर्नुपर्ने जरुरत छ। म यो सभामा भन्न चाहन्छु, हिजो हामीले इतिहासमा गर्व गरेको कैलाशपुर दरबार, त्यसको एउटा प्रतीकको रूपमा हामी त्यो ठाउँमा आउने 5 वर्षभित्र त्यो निर्माण कार्यको प्रारम्भ गर्नेछौँ, र हाँडी गाउँ क्षेत्र भनेको एउटा पुरातात्विक सांस्कृतिक महत्त्वको पर्यटकीय गन्तव्य स्थल बनाउने हाम्रो योजना छ। यो प्रतिबद्धता पनि म तपाईँहरू समक्ष सुनाउन चाहन्छु। यो सँगसँगै हामीले टोखाको कुरा गर्छौँ, टोखा आज जे जस्तो छ, तर यो टोखा क्षेत्र वास्तवमा त्यस्तै ऐतिहासिक ठाउँ हो, त्यो सांस्कृतिक नगरी हो, तर आज त्यसको रक्षा हुन सकेको छैन। त्यसको रक्षा गर्ने कुरामा पनि हामी लाग्ने छौँ। बुढा नीलकण्ठ जो अरू ठाउँमा हुन्थ्यो भने त्यो कति मूल्यवान ठाउँ हुन्थ्यो, आज त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरत छ। यो सभामा म भन्न चाहन्छु, अब यी
सांस्कृतिक धार्मिक पुरातात्विक महत्त्वका ठाउँहरूको रक्षा गर्ने संरक्षण गर्ने काममा हामीहरू लाग्ने छौँ। यो मेरो प्रतिबद्धता हो। यो पाँच नम्बर क्षेत्रमा सार्वजनिक सम्पत्तिहरूको हिनामिना भइरहेको छ, अतिक्रमण भएको छ। अब सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्ने जरुरत छ। यो सार्वजनिक सम्पत्तिको रक्षा गर्दा हाम्रा स्थानीय तहका निर्वाचित प्रतिनिधि संस्थाहरूलाई परिचालित गरेर हामीले यो काम गर्नुपर्ने जरुरत छ। अव्यवस्थित र असुरक्षित बसोबासको स्थिति अहिले पनि छ। म वचन दिन चाहन्छु, आउने पाँच वर्षमा यो क्षेत्र नम्बर पाँचमा बसोबास गर्ने अव्यवस्थित र असुरक्षित बसोबास गर्ने सम्पूर्ण बासिन्दाहरूलाई व्यवस्थित र सुरक्षित बसोबासको लागि राज्यको तर्फबाट एउटा महत्त्वपूर्ण निर्णय गराउने काम म गर्नेछु। यो मेरो प्रतिबद्धता हो। मैले यो प्रतिबद्धता व्यक्त गरिरहँदा मैले चुनावको मुखमा आएर भोटको लागि यो कुरा गरेको होइन। म भन्न चाहन्छु, यो मेरो प्रतिबद्धता हो, यो मेरो जिम्मेवारी हो, यो जिम्मेवारीलाई म पुरा गर्नेछु। मैले हिजो मनमोहन अधिकारीको नाममा हामीले केही काम गर्ने त्यसबेला योजना बनाएका थियौँ। मनमोहन अधिकारी यो देशका ज्येष्ठ नागरिकहरूको अत्यन्त सम्मान गर्ने नेता हुनुहुन्थ्यो। मनमोहन अधिकारीले नै लोक कल्याणकारी कामको प्रारम्भ गर्नुभयो, यो देशका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराको प्रारम्भ गर्नुभयो। हामीहरू अब आउने पाँच वर्षभित्र मनमोहन अधिकारीका विचार र योगदानलाई चिरस्थायी बनाउनको लागि यही पाँच नम्बर क्षेत्रमा मनमोहन स्मृति ज्येष्ठ नागरिकहरूको एउटा आवास व्यवस्थित ढङ्गले हामी निर्माण गर्ने त्यो हाम्रो प्रतिबद्धता छ। हामीले यो कुरा भनिरहँदा यहाँको पर्यटनको विकासको लागि हामीले गर्नुपर्ने कुराहरू छन्। अघि सूर्यजीले भन्नुभयो, हामीले यो पाँच वर्षभित्र यो क्षेत्रमा एउटा हामीले यो आइटी पार्क निर्माण गर्ने, जसमा हाम्रो कतिपय त्यस्ता रुचि राख्ने योग्यता भएका युवाहरू खास गरी त्यसको सेवा प्रदान गर्नको लागि त्यसको व्यवस्था गर्नुपर्ने जरुरत छ। हामी साझेदारीपूर्ण अभियानमा यो कामलाई अगाडि बढाउने छौँ। उद्यमशीलता यहाँको खाँचो छ। उद्यमशीलताको लागि हामीले त्यस्ता संस्थाहरू, त्यस्ता विद्यालयहरू निर्माण गर्नुपर्ने जरुरत छ। यो पाँच वर्षको अवधिमा हामीले यो कामको थालनी गर्नेछौँ। यो प्रतिबद्धता पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। मैले यी केही प्रतिबद्धता उल्लेख गरे, मैले मेरा प्रतिबद्धताहरू तपाईँहरू समक्ष वितरण पनि गरेको छ। ती प्रतिबद्धताको आधारमा भोलि म चल्ने तपाईँहरूसित म अठोट व्यक्त गर्न चाहन्छु। मैले यो भनिरहँदा चुनावमा नेताहरू आउँछन्, कुरा गर्छन्, तर पछि चिन्दैनन्, भेट हुँदैन। जनताको यस्तो गुनासो आउँछ। मैले तपाईँहरूलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु दुईटा कुरा। म तपाईँहरूको लागि मेरो घरको ढोका म कुनै अर्को ठाउँको होइन, यही ठाउँको हो, र मेरो घरको ढोका 24 घन्टा खुला रहनेछ। यो चिज म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।